काठमाडौँमा गर्भपतन गराउने महिलाको संख्या वार्षिक 15,000 को हाराहारीमा पुगेको विभिन्न तथ्याङ्कहरूले देखाएको छ। काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2071 र 72 मात्र 13,757 जना महिलाले गर्भपतन गराएका छन्। त्यसमध्ये 3,458 जना 20 वर्ष मुनिका छन्। यस्तै गएको साउनदेखि वैशाखसम्म काठमाडौँमा 12,496 जनाले गर्भपतन गराएका छन्, जसमा 20 वर्ष मुनिका किशोरीको संख्या 3,774 जना रहेको जिल्ला जनस्वास्थ्य कार्यालय काठमाडौँको तथ्याङ्क छ। एकातिर गर्भपतन गराउनेको संख्या बढ्दो छ भने अर्कोतिर प्रजनन स्वास्थ्य सम्बन्धी समस्या लिएर स्वास्थ्य संस्था पुग्नेको संख्या पनि बढ्दो छ। यौन शिक्षाको जुन यङ कपलहरूमा जुन प्रचार प्रसार गर्नुपर्छ, जसरी उनीहरूलाई यसबारेमा सजग रहनको लागि हामीले सुरुदेखि उनीहरूलाई एउटा उचित सल्लाह जुन दिनुपर्छ, त्यो कुरो चाहिँ नगरेर अनि प्रेग्नेन्ट हुने, प्रेग्नेन्ट भइसकेपछि चाहिँ औषधि खाने, अनि औषधि खाएर मरणान्त भएपछि जब एकदम रगत गएको गए भएपछि अनि अस्पताल धाउने होइन। यो चाहिँ यसले गर्दाखेरि तपाईँले एकदम ठिक भन्नुभयो कि यति ठुलो स्त्री रोग समस्या यसले निम्त्याउँछ। यो त ज्यान जाने डर हुन्छ। कति ठाउँमा हामीले मातृ मृत्युको लागि जे एबोर्सनलाई लिगलाइज गऱ्यौँ, आज आएर यस्ता कुराले फेरि मातृ मृत्युको संख्या फेरि बढ्न सक्छ। काठमाडौँमा 20 वर्ष मुनिका किशोरीहरूमा गर्भपतनको संख्या बढ्नुमा असुरक्षित यौन सम्पर्क, अस्थायी साधनको प्रयोग नगर्नु र यौन शिक्षाबारे पर्याप्त ज्ञान नहुनु भएको चिकित्सकहरूको बुझाइ छ। गर्भपतन सामान्य र स्वाभाविक होइन, यसले महिलाको स्वास्थ्यमा नकारात्मक असर पार्दछ। गर्भपतनले महिलाको स्वास्थ्यमा तत्कालीन र दीर्घकालीन असर पुर्याउने भएकोले यसलाई अस्थायी साधनको रूपमा नलिन चिकित्सकहरूको सुझाव छ। गर्भपतन गराउँदा वा पटक पटक गर्भपतन गर्दा धेरै रक्तस्राव हुने, पाठेघरमा पुवाल पर्ने र प्रजनन स्वास्थ्यमा असर गर्नेछ। त्यस्तै गर्भपतनका लागि खाने औषधिले महिलामा अवस्था अनुसार तौल कम वा धेरै हुने, पाठेघरमा घाउ हुने र पछि सोही घाउ बढेर क्यान्सर समेत हुन सक्ने भएकोले महिलाले पहिलो बच्चा जन्माउनु अघि गर्भपतन गराउन नहुने चिकित्सकहरूको सुझाव छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।